हेलो नमस्ते सलाम अलैकुम एन्ड वेलकम ब्याक टु माई च्यानल. सम्पूर्ण साथीहरूलाई मेरो च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु. आज पनि मैले तपाईँहरूलाई केही जब भ्याकेन्सीहरूको बारेमा चाहिँ केही जानकारी दिन गइरहेको छु. तपाईँहरूलाई थाहा छ मैले यो च्यानलमा चाहिँ सधैँ दुबईमा र युएईभित्र ओपन भएको चाहिँ कुनै जब भ्याकेन्सीको बारेमा तपाईँहरूलाई जानकारी दिने गर्दछु. कति साथीहरूले चाहिँ यो भिडियो हेरेर जबमा पनि लागिसक्नु भएको छ, कतिहरूले कतिजनाले चाहिँ अप्लाई गर्ने प्रोसेसमा हुन्छ. र तपाईँहरू नयाँ हुन्छ च्यानलमा भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला. म यस्तै जब भ्याकेन्सीहरू चाहिँ म तपाईँहरूसँग चाहिँ ल्याइराख्नेछु. र भिडियो मन परेको खण्डमा भिडियोलाई लाइक गर्न सक्नुहुन्छ र साथीभाइसँग चाहिँ भिडियोलाई सेयर गर्न पनि सक्नुहुन्छ. कुरा गरौँ आजको चाहिँ भ्याकेन्सीहरूको बारेमा. यो चाहिँ ओइजन सुपर मार्केट दुबईको लागि चाहिँ के महिला मित्रहरूको आवश्यकता छ, महिला क्यासियरको आवश्यकता छ. कोही साथीहरू भिजिट भिसामा हुन्छ नेपालबाट, या चाहिँ क्यान्सलेसन भिसा हुन्छ, कम्पनीबाट जब छोडेर क्यान्सलमा बस्नुभएको छ भने, अथवा कोही चाहिँ जब चाहिँ चेन्ज गर्दै हुन्छ, नयाँ जबको खोजीमा हुन्छ, क्यासियर जबको चाहिँ खोजीमा हुन्छ भने उहाँले पनि यसमा चाहिँ अप्लाई गर्न सक्नुहुन्छ. कोही कोही साथीहरूले यो चाहिँ सबै लाइक र भ्यूको लागि मात्रै हो, जब होइन, यो चाहिँ फेक हो भनेर कमेन्ट गर्नुहुन्छ. कृपया त्यसमा भनिदिनु होला. म तपाईँहरूलाई यसको वेबसाइटमै गएर चाहिँ यो जबको बारेमा तपाईँहरूलाई बताउनेछु. कृपया हेर्नुहोला यसको वेबसाइटमा नै. यो चाहिँ ओइजोन सुपर मार्केटको आफ्नै अफिसियल वेबसाइट हो. यहाँ उहाँहरूले पोस्ट गर्नुभएको छ जब ओइजोन जब न्यु हायरिङ क्यासियर फर ओइजोन सुपर मार्केट इन दुबई. होइन, यसमा चाहिँ क्यासियरको चाहिँ केही भ्याकेन्सी छ ओइजन सुपर मार्केटको लागि. यहाँ लेख्नुभएको छ फिमेल मात्रै, फिमेलले मात्रै यसमा चाहिँ अप्लाई गर्न सक्नुहुन्छ. तपाईँहरू पुरुष हुन्छ भने तपाईँहरूले अप्लाई नगर्दा पनि हुन्छ, तपाईँको सिलेक्सन यतिखेर हुँदैन. यो चाहिँ दुबईको लागि मात्रै हो. होइन, यसमा चाहिँ नेपाली, इन्डियन र फिलिपिनो तिनवटा नेसनालिटीले मात्रै यसमा चाहिँ अप्लाई गर्न सक्नुहुन्छ. र तपाईँलाई यसमा कसरी अप्लाई गर्ने, यहाँ चाहिँ सिभी पठाउने एउटा लिङ्क छ तलपट्टि, रिक्रुटमेन्ट एट ओइजोन डट कम भन्ने. यो चाहिँ उहाँहरूको अफिसियल इमेल एड्रेस हो. यहाँ तपाईँहरूले आफ्नो इमेल, आफ्नो चाहिँ अपडेटेड सिभी यसमा पठाउनु होला. सिभी पठाउँदा फेरि तपाईँको सिभी चाहिँ क्यासियर रिलेटेड हुनु पऱ्यो. तपाईँको सिभी चाहिँ क्यासियरको लागि हुनु पऱ्यो. तपाईँको एक्सपिरियन्स भयो, तपाईँको चाहिँ स्किलहरू, त्यहाँ चाहिँ जुन तपाईँले भन्नुभएको छ सिभी, त्यसमा चाहिँ क्यासियर सम्बन्धी रिलेटेड हुनु पऱ्यो है. अनि त्यसपछि तपाईँहरूको क्वालिफिकेसन, तपाईँले 10 कक्षासम्म पढ्नुभएको छ भने काफी छ, त्यति पनि तपाईँलाई चल्छ. र तपाईँले मिनिमम 1 साल तपाईँले क्यासियरको काम गर्नुभएको छ भने र त्यसको चाहिँ अनुभव तपाईँसँग छ भने उहाँहरूले चाहिँ यसमा अप्लाई गर्न सक्नुहुन्छ. र तपाईँ युएमा पहिलादेखि हुन्छ, पुरानो हुन्छ र क्यासियरको जब गर्नुभएको छैन, तर सेल्स सम्बन्धी जब तपाईँसँग, सेल्स सम्बन्धी जबको चाहिँ तपाईँसँग चाहिँ अनुभव छ भने उहाँहरूले पनि यसमा अप्लाई गर्न सक्नुहुन्छ. भिजिट भिसामा हुने साथीहरूले पनि अप्लाई गर्न सक्नुहुन्छ. क्यान्सलेसन भिसामा जो भिसालाई क्यान्सल गरेर चाहिँ नयाँ जब खोज्दै हुन्छ उहाँहरूले पनि अप्लाई गर्न सक्नुहुन्छ. र नेपाल बाहिरबाट पनि तपाईँले यसमा आफ्नो सिभी पठाउँदै गर्न सक्नुहुन्छ. तपाईँ भिजिटमा आउनुहुन्छ भने उहाँहरूले तपाईँले कतिखेर चाहिँ कल गर्नुहुन्छ भने, जतिखेर तपाईँको सिभी र उहाँहरूले खोज्नुभएको चाहिँ जुन चाहिँ रिक्वायरमेन्ट छ दुइटै म्याच भयो भने उहाँहरूले तपाईँहरूलाई बोलाउनुहुन्छ. तपाईँहरूले सिभी पठाउनुहुन्छ, सिभी छ तपाईँहरूको हाउसकिपिङको या त होटल रिलेटेड सिभी तपाईँसँग छ, र तपाईँले क्यासियरको लागि अप्लाई गर्नुभयो भने तपाईँको सिभी सिलेक्सनमा नपर्न सक्छ र तपाईँलाई उहाँहरूले कन्ट्याक्ट नगर्न पनि सक्नुहुन्छ. साथीहरूले भन्नुहुन्छ मैले खोइ सिभी पठाएको तर कुनै पनि रेस्पोन्स आएन भनेर. होइन, मेन कारण चाहिँ तपाईँहरूको यही नै हुन्छ कि तपाईँहरूको सिभी तपाईँहरूले चिनाउने भनेको नै तपाईँको सिभीले हो. तपाईँको अनुभव के हो, तपाईँको हुन्छ कहाँबाट हुन्छ, तपाईँको एजुकेसन ब्याकग्राउन्ड के छ, तपाईँको वर्क एक्सपिरियन्स के छ, सबै कुरा चिनाउने भनेको तपाईँको सिभीले हो. र तपाईँको सिभीमा नै त्यो कुराहरू छैन भने उहाँले तपाईँलाई बोलाउन सक्नुहुन्न, उहाँले बोलाउनु हुँदैन है. अनि त्यसरी नै तपाईँले सिभी बनाउँदाखेरि चाहिँ आफ्नो जुन जबको लागि तपाईँहरूले अप्लाई गर्दै हुन्छ त्यो जबको लागि चाहिँ त्यही किसिमको हिसाबले, त्यही हिसाबले चाहिँ तपाईँले सिभी बनाउनु होला. ओके, तपाईँलाई जानकारी भइसक्यो होला चाहिँ
ओरिजिन सुपरमार्केटमा क्यासियरको चाहिँ भ्याकेन्सी छ भनेर यसमा कसरी अप्लाई गर्ने त्यो एड्रेस पनि तपाईँले स्क्रिनमा देखिसक्नु होला म तपाईँलाई स्क्रिनमा ठुलो गरेर पनि दिन्छु स्क्रिनमा देख्न सक्नुहुन्छ यो चाहिँ एड्रेसमा तपाईँहरूले आफ्नो चाहिँ सिभी सेन्ड गर्नुहोला यसमा कुनै पनि कमिसन लाग्दैन कसैले पनि पैसा दिनु पर्दैन कोही कसैले पैसा माग्छ भने उहाँलाई पैसा दिने काम नगर्नुहोला किनभने दुबईमा धेरैभन्दा धेरैभन्दा साथीहरू यसरी नै पैसा लिएर जब देखाइदिने लगाइदिने यस्तो भन्दै ठगी गर्नेको गिरोह पनि यहाँ ठुलै छ उहाँहरूबाट बस्नु होला यसरी नै तपाईँले आफै डाइरेक्ट कम्पनीमा चाहिँ सिभी पठाएर उहाँहरूसँग कन्ट्याक्ट गरेर जबमा लाग्ने कोसिस गर्नुहोला है त भिजिटमा हुने साथीहरू जो साथीहरू अलरेडी युएभित्र हुन्छ उहाँलाई त यो सबै कुराहरू पहिलादेखि नै थाहा नै होला ओके भिडियोमा यति नै गरौँ होला अर्को भिडियोमा फेरि भेटौँ होला अर्को कुनै जब इन्फर्मेसन लिएर तपाईँहरू सँगसँगमा फेरि आउँछु तबसम्मको लागि बिदा दिनुहोस् तपाईँलाई भिडियो मन परेको खण्डमा र भिडियो तपाईँलाई कुनै इन्फर्मेटिभ लागेको छ भने कृपया भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला ओके भिडियोमा यति नै अर्को भिडियोमा फेरि भेटौँला तबसम्मको लागि बिदा दिनुहोस् हस्त हजुरको दिन शुभ रहोस्